30,000 कमाउनुहोस् कसरी पैसा कमाउने पाँचवटा बिजनेस आइडिया आजको भिडियोमा बताउनेछु। नमस्ते, स्वागत छ युट्युब च्यानलमा। फर्स्ट टाइम युट्युबमा आउँदै हुनुहुन्छ भने टेकलाक्पा च्यानललाई सब्सक्राइब गरी नजिकै रहेको नोटिफिकेसन बेललाई दबाउनुहोस्। भिडियोलाई एक लाइक, एक कमेन्ट र एक सेयर गर्नुहोस्। म छु कार्यक्रम सञ्चालक लाक्पा शेर्पा, समर्पित युट्युब च्यानल टेकलाक्पाको साथमा। आजको भिडियोमा पाँचवटा बिजनेस आइडिया बताइरहेको छु जुन महिला पुरुष सबै साथीहरूको लागि एकदमै महत्त्वपूर्ण रहेको छ। तपाईँ बेरोजगार हुनुहुन्छ, के गर्ने भनेर सोच्दै हुनुहुन्छ, कसरी पैसा कमाउने भनेर सोच्दै हुनुहुन्छ भने पछिल्लो समय एकदमै ट्रेन्डिङमा रहेको पाँचवटा बिजनेस आइडिया आजको भिडियोमा सेयर गर्नेछु। जुन बिजनेस आइडियाले तपाईँको फ्युचरलाई पनि अगाडि बढाउन मद्दत गर्छ, तपाईँको आम्दानी बढाउन मद्दत गर्छ र हालसम्म पनि कैयौँ युवा युवती साथीहरूले यो पाँचवटा बिजनेस आइडियाले फलो गरेर पैसा कमाइरहेका छन्, जीवनयापन गरिरहेका छन्। सो ढिला नगरिकन अगाडि बढाउँ भिडियोतर्फ। सबभन्दा पहिलो नम्बरको बिजनेस आइडिया रहेको छ सिलाइ कटाई अथवा सिलाइ बुनाई तालिम। तपाईँले सिलाइ कटाई सिकेर अथवा सिलाइ बुनाईको काम सिकेर महिनामा 30,000 बढी कमाउन सक्नुहुनेछ र पछिल्लो समय नेपालमा कमाइ पनि रहेका छन्। कैयौँ पुरुष साथीहरूले, कैयौँ महिला साथीहरूले एउटा सिलाइ बुनाईको तालिमबाट बुन्न जानेका साथीहरूले बुनेका नयाँ नयाँ डिजाइनको कपडाहरू बेचेर पैसा कमाइरहेका छन्। तर सिलाइ कटाई गर्ने तालिम सिकेका साथीहरूले चाहिँ आफ्नो छुट्टै एउटा तपाईँको सिलाइ सेन्टर खोलेर कपडाहरू सिलाएर कोट प्यान्ट सर्टहरू होइन लेडिज ड्रेसहरू सिलाएर पनि महिनामा 30,000 बढी कमाइरहेका छन्, जुन तपाईँको खाडी मुलुक लगायत तपाईँको अरू देशमा गएर पनि कमाउन सकिँदैन। त्यसैले गर्दाखेरि तपाईँ पनि पैसा कमाउन चाहनुहुन्छ भने मसँग अवसर छैन, मसँग पैसा छैन, मेरो पावर छैन, मेरो लगानी छैन भनेर तनाव नलिनुहोस्। तपाईँ महिला भए पनि, तपाईँ पुरुष भए पनि तपाईँले पनि सिलाइ कटाई तालिम सिक्नुहोस्। सिलाइ कटाई अथवा सिलाइ बुनाइ सिकिसकेपछि आफ्नो एउटा सिलाइ सेन्टर खोल्नुहोस् र तपाईँको त्यहाँ घरै बसेर चाहिँ घरको काम पनि गर्दै आफ्नो परिवारसँग रमाउँदै सिलाइ बुनाइ अथवा सिलाइ कटाईको साथमा अरूको कपडाहरू सिलाइ दिएर पैसा कमाउन सक्नुहुनेछ। साथै आफ्नो कपडाहरू सिलाएर खर्चको बचत पनि गर्न सक्नुहुनेछ र यो बिजनेस आइडिया एकदमै कम मूल्यमा, कम लगानीमा सुरुवात गर्न सकिने बिजनेस हो, जहाँ तपाईँ आफ्नो घरमै पनि गर्न सक्नुहुनेछ। एउटा मेसिन किनेर आफूले सिलाइ बुनाइ अथवा सिलाइ कटाई सिकिसकेपछि पहिलो नम्बरको बिजनेस आइडिया हो जुन नेपालमा पछिल्लो समय मेचीदेखि महाकालीसम्म एकदमै ट्रेन्डमा चलेको छ र नेपालमा सरकारले पनि तपाईँको विभिन्न महिला विकास, महिला उद्यमी विकासका तालिमहरूमा सिलाइ कटाई अथवा सिलाइ बुनाइले एकदमै प्राथमिकतामा राखेको पाइन्छ। तपाईँले पनि यो ट्रेन्डिङलाई लिएर चाहिँ आफ्नो फ्युचरलाई चाहिँ सुरक्षित पार्न सक्नुहुनेछ, किनभने यो एक प्रकारको सिप हो जुन तपाईँको सधैँ काम लागिरहन्छ। सिलाइ बुनाइ हामी सबैले कपडा लगाउँछौँ, कपडा लगाउनका लागि सिलाउनु पर्ने हुन्छ, कहाँ जान्छौँ सिलाउनका लागि, सिलाइ सेन्टरमा। तपाईँले पनि सिलाइ कटाईको तालिम सिकेर बढीभन्दा बढी तपाईँले काम गरेर चाहिँ पैसा कमाउन सक्नुहुनेछ घरमै। त्यसका लागि तपाईँको न कुनै सोर्स चाहिन्छ, न त कुनै ठुलो लगानी नै, तपाईँले थोरै लगानी पनि सुरुवात गर्न सक्नुहुनेछ। त्यसै गरी जानौँ दोस्रो नम्बरको बिजनेस आइडिया। दोस्रो नम्बरको बिजनेस आइडिया रहेको छ बाइक मर्मत तालिम। तपाईँहरूले चाहिँ अहिले देख्नुभएको होला चोक चोक गल्ली गल्लीमा तपाईँको बाइक मर्मतको तालिम सेन्टरहरू खुलेको छ अथवा बाइक मर्मतको पसलहरू खुलेको छ। किन त्यत्तिकै खोलेको त होइन, पैसा कमाउनको लागि खोलेको हो। सो तपाईँले पनि यसरी नै बाइक तालिमहरू सिकिसकेपछि तपाईँले बाइक मर्मतको पसल खोलेर बढीभन्दा बढी कमाउन सक्नुहुनेछ। अहिले पछिल्लो समय हेर्छौँ भने तपाईँको बाइकको क्रेज एकदमै बढ्दो छ। पहिला तपाईँको साइकल 4-5 घरमा हुन्थ्यो, बाइक गाउँमा 1-2 मात्रै हुन्थ्यो, तर अहिले हेर्नुहोस् घर घरमा मोटरसाइकल, मोटर बाइक देखिन्छ, साइकल तपाईँको फटाफटा मात्र देखिन्छ। त्यसैले गर्दा यो समयमा मोटरसाइकलको एकदमै क्रेज रहेको छ। सो तपाईँले पनि मोटरसाइकल मर्मतको तालिमहरू सिकेर कुनै बाइक पर्ने ठाउँमा अथवा आफ्नै घरमा पनि तपाईँले मोटरसाइकल मर्मतको पसल खोलेर 30,000 बढी कमाउन सक्नुहुनेछ र पछिल्लो समय लाखौँ पैसा कमाइरहेका छन्। तपाईँले पनि यसरी नै बाइक ट्रेनिङको तालिम सिक्नुहोस्। बाइक मर्मतको तालिम सिकिसकेपछि सानोतिनो पसल खोल्नुहोस् र त्यहाँ तपाईँले चाहिँ सामानहरू बेचेर प्लस गाडीहरू बनाएर तपाईँले चाहिँ पैसा कमाउन सक्नुहुनेछ। सेकेन्ड बिजनेस आइडिया जहाँ तपाईँको 30,000 एकदमै मिनिमम ब्यालेन्स हो, तपाईँले 50,000-1,00,000 पनि कमाउन सक्नुहुनेछ त्यहाँको मार्केट अनुसार। एकदमै बेस्ट आइडिया रहेको छ। आजै तपाईँले चाहिँ बेरोजगार हुनुहुन्छ, के गरौँ भने तपाईँ सोचमा हुनुहुन्छ भने पुरुष साथीहरूको लागि विशेष गरेर चाहिँ यो जुन बाइक मर्मत तालिम चाहिँ बेस्ट रहेको छ र पछिल्लो समय विभिन्न सङ्घ संस्थाहरूले पनि तपाईँको मोटरसाइकल मर्मतको तालिमहरू चाहिँ खोलिरहेको हुन्छ। तपाईँले त्यो फेरि तालिममा सहभागी भएर पनि तपाईँले मोटरसाइकल मर्मतको तालिम सिकेर आफ्नो भविष्यलाई सुरक्षित बनाउन सक्नुहुनेछ, आफ्नो पसल खोलेर चाहिँ तपाईँले कमाउन सक्नुहुनेछ। सेकेन्ड बिजनेस आइडिया जहाँ तपाईँले थोरै लगानीमा यो पसल खोलेर पनि आफ्नो बिजनेसलाई अगाडि बढाउन सक्नुहुनेछ। त्यसै गरी तेस्रो नम्बरको बिजनेस आइडिया रहेको छ कम्प्युटर मर्मत तालिम।
तपाईहरुले अहिले देख्नु हुन्छ होला तपाईको घर घरमा कम्प्युटर स्कूल स्कूलमा कम्प्युटर सरकारी कार्यालयमा कम्प्युटर तपाईको विभिन्न ठाउँमा कम्प्युटर बिना कुनै काम हुँदैन यो कम्प्युटर विज्ञान प्रविधिको जमाना हो त्यसैले तपाईले पनि प्रविधिसँगै अगाडि बढ्न सक्नुभयो भने नेपालमै बसेर पनि मनग्य पैसा कमाउन सक्नुहुनेछ र पछिल्लो समय कयौं युवा युवती साथीहरुले कम्प्युटर मर्मतको तालिम सिकेर पनि मनग्य पैसा कमाइरहेका छन् तपाईले कम्प्युटर बनाउनका लागि सफ्टवेयर हार्डवेयर हैन तपाईको चाहिँ बेसी कम्प्युटर डिप्लोमाहरु गरेर पनि तपाईले आफ्नो जीवन यापन गर्न सक्नुहुनेछ तपाईले कम्प्युटर कोर्स लिनु भएको छ भने कम्प्युटर सँग सम्बन्धित तपाईको स्टेशनरी पसलहरु खोलेर पनि तपाईले फोटोकपी लगायत फोटोहरु प्रिन्टिङहरु स्क्यानहरु गरेर पनि बढी भन्दा बढी पैसा कमाउन सक्नुहुन्छ भने एकातर्फ तपाईको सफ्टवेयर हार्डवेयरको तालिम सिक्नु भएको छ भने पनि विभिन्न कार्यालयहरुमा तपाईले चाहिँ आफ्नो सिपको सदुपयोग गरेर तिनीहरुको बिग्रेको ल्यापटप कम्प्युटरहरुको मर्मत गरेर पनि बढी भन्दा बढी पैसा कमाउन सक्नुहुनेछ किनभने हामी विज्ञान प्रविधिको युगमा छौं यो समयमा हामी विज्ञान प्रविधि बिना कुनै पनि काम गर्न सम्भव छैन र त्यो काम गर्ने क्रममा त्यो सिस्टममा चाहिँ कहिलेकाहीँ समस्या खराबी आउँछ त्यो खराबी समाधान गर्नका लागि मिस्त्री बोलाइन्छ जुन तपाईको चाहिँ कम्प्युटर विशेषज्ञ हुन्छ यस प्रकार तपाईले पनि कम्प्युटर सँग सम्बन्धित तालिमहरु लिएर एउटा विज्ञ बनेर विभिन्न ठाउँमा बिग्रेको ल्यापटप कम्प्युटरहरु मर्मत गरेर बढी भन्दा बढी पैसाहरु कमाउन सक्नुहुनेछ र पछिल्लो समय तपाईको कम्प्युटर सफ्टवेयर हार्डवेयरको तालिम सिकेका मान्छेहरूले महिनामा तपाईको चाहिँ 40,000 देखि 1 लाख सम्म पनि तलब खाइरहेका छन् र अर्कोतर्फ तपाईको कम्प्युटरमा सफ्टवेयर बेसी कम्प्युटर डिप्लोमा कम्प्युटर गरेकाहरूले तपाईको चाहिँ विभिन्न अकाउन्टहरु हेरेर पनि 50-60,000 महिनामा पनि कमाइरहेका छन् सो तपाईले पनि कम्प्युटर कोर्स लिएर पनि कमाउन सक्नुहुनेछ यदि तपाई राम्रो पढ्नु भएको छ भने हैन अथवा तपाईले चाहिँ कम्प्युटरको सफ्टवेयर हार्डवेयरको कम्प्युटर मर्मत तालिमहरु लिएर पनि आफ्नो पसल खोलेर अथवा तपाईले चाहिँ डोर टु डोर सर्भिस हैन घर घरमै सेवा दिएर पनि तपाई चाहिँ बढी भन्दा बढी पैसा कमाउन सक्नुहुनेछ जुन थोरै लगानीमा गर्न सकिने बिजनेस हो र पछिल्लो समय नेपाल सरकार लगायत तपाईको विभिन्न संस्थाहरूले पनि कम्प्युटर मर्मत तालिमलाई पनि विशेष प्राथमिकतामा राखेर यस्ता तालिमहरूलाई पनि तपाईको समय समयमा निशुल्क पनि दिइरहेको हुन्छ सो तपाईसँग थोरै पनि लगानी गर्न सक्ने क्षमता छैन भने त्यस्ता संस्था र नेपाल सरकारले तपाईको पालिकामा यस्ता तालिमहरू खोलिरहेका हुन्छन् त्यो बेला सहभागी भएर यस्तो तालिम लिएर पनि आफ्नो भविष्यलाई सुरक्षित गर्न सक्नुहुनेछ र नेपालमै बसेर जीवनयापन गर्न सक्नुहुनेछ बिजनेस आइडिया नम्बर 3 मा त्यसै गरी चौथो नम्बरको बिजनेस आइडिया रहेको छ इलेक्ट्रिसिटी ट्रेनिङ अथवा तपाईको चाहिँ इलेक्ट्रिसियन हैन तपाईको चाहिँ बिजुली बत्ती बनाउनका लागि हामी मिस्त्री बोलाउँछौं नयाँ घरमा तपाईको चार कोठाको घरमा मिस्त्री बोलाएर वायरिङ गराउने हो भने तपाईको 15 देखि 20,000 चाहिँ फी लाग्छ हैन र तपाईको एउटा सानो बत्तीको तार जोड्नु पर्यो भने तपाईको चाहिँ 150 रुपैयाँ लाग्छ हैन यसरी सोच्नुस् कल्पना गर्नुस् कि एउटा विद्युत सँग सम्बन्धित तालिम प्राप्त इलेक्ट्रिसियनले चाहिँ कति कमाउँछ होला सो तपाईले पनि यसरी नै आफ्नो चाहिँ विद्युतसँग सम्बन्धित तालिमहरु लिएर एउटा इलेक्ट्रिसियन बनेर चाहिँ तपाईले आफ्नो जीवन यापन गर्न सक्नुहुनेछ स्वदेशमै बसेर हामी खाडी मुलुकमा गएर चाहिँ अरूको मुनि बसेर अरूको भनाई सुनेर अरूको गाली कुटाई खाएर चाहिँ दुःख गरिराख्नु पर्दैन तपाईले आफ्नै देशमा पनि एउटा इलेक्ट्रिसियनको तालिम लिएर हैन तपाईले चाहिँ डोर टु डोर सर्भिसहरु दिएर अथवा तपाईले चाहिँ आफ्नो पसल खोलेर तपाईको चाहिँ विद्युतसँग सम्बन्धित सामानहरू बेच्न पनि सक्नुहुनेछ साथै तपाईले चाहिँ विद्युतहरू जडान गरिदिने बल्बहरू तपाईको चाहिँ नयाँ वायरिङहरू जोड्ने हुन्छ नयाँ घरहरूमा त्यस्तो ठाउँमा गएर तपाईले कन्ट्र्याक्टहरू लिएर हैन बढी भन्दा बढी पैसा कमाउन सक्नुहुनेछ र पछिल्लो समय यो बिजनेसको पनि एकदमै धेरै माग रहेको छ र धेरैले तपाईको चाहिँ इलेक्ट्रिसिटीको तालिम प्राप्त व्यक्तिहरूले चाहिँ मनग्य पैसा कमाइरहेका छन् र घरमै बसेर चाहिँ आफ्नो जीवनयापन गरिरहेका छन् सो तपाईले पनि समयमै इलेक्ट्रिसियनको तालिम लिएर चाहिँ आफ्नो भविष्यलाई सुरक्षित गर्न सक्नुहुनेछ यो पनि एकदमै बेस्ट रहेको छ यस्तो तालिममा तपाईले चाहिँ न कुनै सोर्स फोर्स चाहिन्छ न त कुनै पावर न त ठुलो लगानी नै थोरै लगानीमा तपाईले तालिम सिकेर आफ्नै पसलहरू खोलेर पनि तपाईले घरदैलो सेवा दिएर पनि तपाईले बढी भन्दा बढी कमाउन सक्नुहुनेछ एउटा इलेक्ट्रिसियन बनेर र पछिल्लो समय विभिन्न संस्था र नेपाल सरकारले पनि इलेक्ट्रिसियनको तालिमलाई पनि एकदमै बढावा दिएको छ देशमा स्वरोजगार बढाउनु पर्छ देशमै रोजगारी हुनु पर्छ भन्ने उद्देश्यले पनि यस्ता तालिमहरू निशुल्क पनि दिइरहेका हुन्छन् सो तपाईले पनि त्यस्तो तालिमहरू फ्रीमा पाउनका लागि तपाईको अनलाइनमा विभिन्न सूचनाहरू हेर्ने आफ्नो पालिकाको वेबसाइटहरू हेर्ने विभिन्न संस्थाहरूको साइटहरू हेर्ने हैन यस प्रकार तपाईले त्यस्तो सूचनाहरू पाएको खण्डमा फर्महरू भरेर तपाईले फ्रीमा पनि इलेक्ट्रिसियनको तालिमहरू पनि प्राप्त गर्न सक्नुहुनेछ सो यो भयो तपाईको चौथो नम्बरको बिजनेस आइडिया त्यसै गरी पाँचौ नम्बरको अन्तिम बिजनेस आइडिया रहेको छ ग्रिल एन्ड एल्युमिनियम ट्रेनिङ तपाईले चाहिँ ग्रिलसँग सम्बन्धित अथवा एल्युमिनियमसँग सम्बन्धित एउटा इलेक्ट्रिसियन अथवा तालिम लिएर तपाईले चाहिँ हैन ग्रिलसँग सम्बन्धित कामहरू गरेर एल्युमिनियमसँग सम्बन्धित कामहरू गरेर पनि मनग्य पैसा कमाउन सक्नुहुनेछ
अहिले युवा युवती साथीहरू देशमा रोजगारी छैन भन्दै खाडी मुलुक छिरिरहेका छन्, लाखौँ पैसा तिरेर विदेश गइरहेका छन् र आउँदाखेरि तपाईँको ऋण पनि तिर्न नसकेको, कहिले तपाईँको विभिन्न समस्याहरू भोगेर पनि फर्किनु परेको त कहीँ फर्किनै नसकेको त्यस्ता बाध्यताहरू पनि हामीले समाचारमा देखेका छौँ, सुनेका छौँ। त्यसैले गर्दाखेरि तपाईँले चाहिँ थोरै लगानीमा ग्रिलसँग सम्बन्धित, एल्युमिनियमसँग सम्बन्धित तालिमहरू लिएर होइन तपाईँले बढीभन्दा बढी पैसा कमाउन सक्नुहुनेछ। कुनै पनि तपाईँको दुई चार कोठाको घरमा घरको वरिपरि तपाईँको एल्युमिनियम लगाउने हो भने 10,000 तपाईँको 50,000 मर्मतको मात्रै लाग्ने गर्दछ। त्यसै गरी ग्रिलसँग सम्बन्धित तपाईँको चाहिँ कुनै झ्याडोका बनाउनु पऱ्यो भने तपाईँको 5,000-10,000 लाग्ने गर्दछ। यति धेरै कमाइ हुन्छ तपाईँको यस्तो क्षेत्रमा। यो भनेको एउटा सिप हो, तपाईँले पनि ग्रिल एल्युमिनियमसँग सम्बन्धित सिपहरू सिकेर होइन बढीभन्दा बढी पैसा कमाउन सक्नुहुनेछ। एकदमै बेस्ट बिजनेस आइडिया रहेको छ र पछिल्लो समय अलिकति ट्रिक लगाउन सक्ने युवा युवती साथीहरूले चाहिँ ग्रिल र एल्युमिनियमको तालिमहरू सिकेर ठाउँ ठाउँमा पसलहरू खोलेर अथवा घरमै पसल खोलेर पनि सुविधाहरू उपलब्ध गराएर मनक्य पैसा कमाइरहेका छन्। देशमा जनसङ्ख्या बढ्दो अवस्थामा रहेको छ, युवा युवती साथीहरू जति विदेश गए तापनि बुढापाकाहरू, आमा बुवाहरू, बाजे बोजेहरू स्वदेशमै बस्नुभएको छ र उहाँहरूको लागि तपाईँको बढीभन्दा बढी घरहरू निर्माण गरिरहेका छन्। छोराछोरी विदेशमा छन्, पैसा कमाएर चाहिँ आफ्नो देशमा चाहिँ मान्छे नबसे तापनि घरहरू चाहिँ तीव्र रूपमा निर्माण कार्य भइरहेको छ। यस्तो बेलामा तपाईँ चाहिँ एल्युमिनियम र ग्रिलसँग सम्बन्धित तालिमकर्ता हो भने तपाईँले त्यहाँनिर त्यस्ता झ्यालडुकाहरू बनाएर तपाईँको एल्युमिनियमहरू जोडेर बढीभन्दा बढी पैसा कमाउन सक्नुहुनेछ। एकदमै बेस्ट बिजनेस आइडिया रहेको छ र पछिल्लो समय धेरैले चाहिँ तपाईँको ग्रिल र एल्युमिनियमको तालिम लिएर चाहिँ मनकै पैसा कमाइरहेका छन्, आफ्नो जीवनयापन पनि गरिरहेका छन्। एउटा विदेशमा भएको मान्छेले पनि त्यति पैसा कमाउन सकिरहेको छैन जति चाहिँ तपाईँको स्वदेशमा बसेर ग्रिल र एल्युमिनियमसँग सम्बन्धित तालिमहरू सिकेर पैसा कमाइरहेका छन्। सो यो पाँचवटै बिजनेस आइडिया एकदमै बेस्ट रहेको छ र पछिल्लो समय यो पाँचवटै बिजनेस आइडिया एकदमै ट्रेन्डमा रहेको छ, मेचीदेखि महाकालीसम्म। र यो पाँचवटै तालिमसँग सम्बन्धित कामको पनि धेरै माग रहेको छ, धेरैले तालिम लिएर आफ्नो जीवनयापन गरिरहेका छन्। सो तपाईँले पनि यो पाँचवटै बिजनेस आइडियामध्ये एउटा न एउटा बिजनेस आइडियामा काम गरेर चाहिँ आफ्नो जीवनयापन सहज गर्न सक्नेछ, आफ्नो आम्दानीको बाटोले बढाउन सक्नेछ र देशमा रोजगारी छैन भन्ने जुन एउटा हल्ला छ त्यसलाई पनि तपाईँले न्यूनीकरण गरेर स्वदेशमै बसेर तपाईँले पैसा कमाउन सक्नुहुनेछ। सो थ्याङ्क यू सो मच। पाँचवटा बिजनेस आइडियामा तपाईँले कुन चाहिँ मन पर्यो कमेन्टमा राख्नुहोस्, भिडियोले बढीभन्दा बढी सेयर गर्नुहोस्। यो भिडियोले धेरै नेपाली युवा युवती साथीहरूलाई मोटिभेट गर्नेछ भन्ने मलाई पूर्ण विश्वास छ। यस्तै जानकारी पाउनका लागि टेक लाग्पाले सब्सक्राइब गर्नुहोस्। आजको लागि म कार्यक्रम सञ्चालक लाग्पा शेर्पा बिदा हुन्छु। तपाईँहरूको दिन शुभ रहोस्। नमस्ते, शुभ दिन।